नमस्कार। एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा औद्योगिक क्रान्तिको बारेमा हामी पढ्दैछौँ, यहाँबाट सुरुवात गर्दैछौँ। यो आजको विषयवस्तु सुरुवात गर्नुभन्दा कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एजुकेसनल मेन पावर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोस् र नोटिफिकेसन अन गरी तपाईँले आफूलाई चाहिएका विषयवस्तु सम्बन्धित विषयवस्तुको बारेमा जानकारी लिन सक्नुहुनेछ। विशेष गरेर हामीले यसमा चाहिने सेवा आयोगका लागि चाहिँ राख्ने गर्दछौँ, सर्वे र दृश्य सामग्रीको रूपमा। अब हामी आजको श्रृङ्खलामा औद्योगिक क्रान्तिबाट सुरुवात गर्दैछौँ। औद्योगिक क्रान्ति उत्पादन र उद्योग भएको नयाँपन तथा परिवर्तनलाई के भनिन्छ भन्दाखेरि औद्योगिक क्रान्ति भनिन्छ। 18औं शताब्दीको युरोपमा मेसिनरी रहित घरेलु उद्योगहरू विस्थापन भई मेसिन युगको सुरुवात भएको घटनालाई के भनिन्छ भन्दाखेरि चाहिँ नि औद्योगिक क्रान्ति भनिन्छ। औद्योगिक क्रान्ति भनिन्छ। बेलायतको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि यान्त्रिक क्रान्ति। युरोपको औद्योगिक क्रान्तिलाई अर्को के नामले समेत चिनिन्छ भन्दाखेरि बेलायतको औद्योगिक क्रान्ति सुरुवात। औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो भन्दाखेरि बेलायतबाट। बेलायतको औद्योगिक क्रान्तिको विस्तार कहाँ कहाँ भयो भन्दाखेरि चाहिँ फ्रान्स, बेल्जियम, जर्मन आदि र अन्य देशमा पनि भयो। औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा भएको थियो भन्दाखेरि चाहिँ कपडा उत्पादनबाट भएको थियो। औद्योगिक क्रान्तिको तत्कालीन की तत्त्व कुन हो भन्दाखेरि चाहिँ नि बाष्प इन्जिन हो। केही तिथिमितिहरू। औद्योगिक क्रान्ति कहिले भयो भन्दाखेरि चाहिँ 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म, सन् 1760 देखि सन् 1840 सम्म। बेलायतको औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो भन्दाखेरि 80 वर्ष चलेको थियो। कृषि क्षेत्रको विकासको लागि ब्रिटिस सरकारले कृषि विभागको स्थापना कहिले गर्यो भन्दाखेरि चाहिँ सन् 1793 मा। औद्योगिक क्रान्तिसँग सम्बन्धित केही व्यक्तित्वहरू। अब 18औं शताब्दीमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ नि इतिहासकार टायनबी रहेका छन्। त्यसैगरी औद्योगिक क्रान्ति जस्तो समयक्रममा हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन भन्ने विद्वान को हुन् भन्दाखेरि चाहिँ नि एराल्डो टोयनबी हुन्। त्यसै गरेर सलामको खेती गरेर उत्पादन बढाउने व्यक्ति को हुन् योभन्दा अगाडिको हामी हेर्दैछौँ। यो औद्योगिक क्रान्ति शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ फ्रान्सेली अर्थशास्त्री ल्वानोकी हुन्। त्यसै गरेर औद्योगिक क्रान्ति शब्दलाई लोकप्रिय बनाउने श्रेय कसलाई जान्छ भन्दाखेरि ब्रिटिस अर्थशास्त्री आर्नोल्ड टायनेबीलाई जान्छ। अब सलगमको खेती गरेर उत्पादन बढाउने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ टाउनसेन्ड। पशुपालन गर्ने तरिकामा सुधार ल्याउने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ रोबर्ट बेल। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ? रिचार्ड आर्कराइट। औद्योगिक क्रान्ति पूर्व र औद्योगिक क्रान्ति पश्चात जीवन पद्धति। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति केमा आधारित थियो भन्दाखेरि चाहिँ कृषिमा। औद्योगिक क्रान्तिपछि मानिसहरूको जीवन पद्धतिमा आधारित भयो भन्दाखेरि चाहिँ इन्डस्ट्री लाइफ स्टाइल अथवा औद्योगिक जीवन तरिका। अब औद्योगिक क्रान्ति पूर्व बेलायतमा के को बोलावाला थियो भन्दाखेरि चाहिँ नि घरेलु उद्योगका। त्यसैगरी औद्योगिक क्रान्ति पश्चात समाजमा कुन कुन वर्गको उत्पत्ति हुन पुग्यो भन्दाखेरि पुँजीपति वर्ग र मजदुर वर्ग भनेर हुन थाल्यो। त्यसैगरी औद्योगिक क्रान्ति पूर्व बेलायतमा केबाट उत्पादन गरिन्थ्यो भन्दाखेरि चाहिँ हातको माध्यमबाट गरिन्थ्यो।
त्यसैगरी अर्को रहेको छ औद्योगिक क्रान्तिको परिणाम। यस क्रान्तिले खास के गर्यो भन्दाखेरि चाहिँ नि घरेलु उद्योगलाई प्रतिस्थापना गर्दै कल कारखानाको स्थापना भई यन्त्रमा उत्पादन गरिने प्रणालीको सुरुवात गर्यो। घरेलु उद्योगलाई प्रतिस्थापना गर्दै कल कारखानाको स्थापना भई यन्त्रको उत्पादन गरिने प्रणालीको सुरुवात भयो। अब बेलायतको औद्योगिक क्रान्तिले 3 ठुला कुरामा औद्योगिक विकास भएको थियो। ती के हुन् भन्दाखेरि चाहिँ कपडा, फलाम र कोइलामा। औद्योगिक क्रान्तिसँग सम्बन्धित केही सिद्धान्त र प्रथा भनेको छ। द गभर्नमेन्ट इज द बेस्ट द्याट गभर्न द लिस्ट भनेको छ। अर्थात् सरकारले व्यक्तिको काममा हस्तक्षेप गर्नु हुँदैन। यो सिद्धान्तलाई के भनिन्छ भन्दाखेरि चाहिँ लेजिज फेयर इकोनोमी भनिन्छ। सन् 1930 को आर्थिक मन्दी आउनुको कारण के हो भन्दाखेरि चाहिँ नि लेजिज फेयर इकोनोमी हो। बेलायतको औद्योगिक क्रान्तिपूर्व कृषिमा काम गर्ने मजदुरहरू अन्यत्र जान नपाउने प्रावधानलाई के भनिन्थ्यो? गिल्ड प्रथा। तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ भनेको छ? बीमा कम्पनी चौथो तह 2080 मा सोधेको प्रश्न पनि हो यो। कृषि क्रान्तिलाई चाहिँ हो है त। अब यसमा अर्को रहेको छ। अब औद्योगिक क्रान्तिको समयका महत्त्वपूर्ण आविष्कारहरूको। अब यो आविष्कारको बारेमा हामी हेर्दैछौँ। औद्योगिक क्रान्तिको समयका महत्त्वपूर्ण आविष्कारहरू। जेथ्रो लुल भनेको छ। जेथ्रो लुल आविष्कार चाहिँ नि सिड ड्रिल जमिनमा बिउ छर्ने मेसिन हो। सन् 1701 मा भएको थियो। जोन के फ्लाइङ सुटल छिटो कपडा बुन्ने मेसिन हो। सन् 1743 मा भएको थियो। जेम्स हारग्रिव्स स्पाइनिङ जेनी छिटो सुत काट्ने मेसिन हो। सन् 1767 मा। सर रिचार्ड्स आर्कराइट वाटर फ्रेम जलशक्तिबाट चल्ने चर्खा। सन् 1769 मा। एडमन्ड कार्टराइट जलशक्तिद्वारा चल्ने पावरलुम कपडा बनाउने मेसिन हो। सन् 1785 मा भएको थियो। इली बिटेनी भनेको छ। इली बिटेनी चाहिँ कटन जिन सन् 1793 मा हो। हफ्री डेबी चाहिँ सेफ्टी लाइफ 1815 मा। ग्राम बेल टेलिफोन चाहिँ नि 1867 मा। मार्कोनी टेलिग्राफ चाहिँ नि सन् 1867 मा भएको थियो है त। व्यक्ति भए अगाडिका नाम चाहिँ यिनी पछाडिका चाहिँ नि आविष्कारहरू। अब फ्रान्सेली राज्य क्रान्ति भनेको छ। फ्रान्सेली राज्य क्रान्ति केका विरुद्ध के थियो भन्दाखेरि निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध फ्रान्सेली राज्य क्रान्ति भएको थियो। मानव सभ्यताको इतिहासमा आधुनिक युगको सुरुवात कहिलेबाट भएको हो भन्दाखेरि फ्रान्सेली राज्य क्रान्तिबाट भएको हो। प्रमुख उपलब्धि। फ्रान्सेली राज्य क्रान्तिले फ्रान्समा के स्थापना गर्यो भन्दाखेरि गणतन्त्रात्मक शासन व्यवस्थाको। अर्को के नाम हो? फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि बौद्धिक क्रान्ति। बौद्धिक व्यक्तिहरूको योगदान रहेकोले मोन्टेस्क्यु, भोल्टेयर र रूसो, दिदेरो जस्ता चाहिँ नि बौद्धिक व्यक्तिहरू थिए फ्रान्सेली राज्य क्रान्तिमा। त्यसै गरी फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि चाहिँ मध्यमवर्गीय क्रान्ति। मध्यम वर्गको नेतृत्व रहेकोले फ्रान्सका तत्कालीन राजा रानी बारे। अब फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँ राजा को थिए भन्दाखेरि चाहिँ लुई 16औं थिए। फ्रान्स राजालाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ नि लुई भनिन्थ्यो। अब लुई फ्रान्सको राज्य क्रान्तिका केही लुई राजाहरू कुन वंशका थियो भन्दाखेरि चाहिँ नि योहरू त्यसै गरी अर्को रहेको छ लुइस राजाहरू कुन वंशका थिए भन्दाखेरि चाहिँ बुर्बन वंशका थिए।
लुई सोह्रौँकी भोगी विलासी र अराजक रानीको नाम के थियो भन्दाखेरि चाहिँ मेरी एन्टोनेट, जो फ्रान्सेली राज्य क्रान्तिकी एक मूल कारण थिइन्। मेरो एन्टोनेटलाई जनताले के उपनामले चिन्दथे भन्दाखेरि चाहिँ मेडम डिफिसेट, घाटामा परेकी रानी। रानी मेरी एन्टोनेट कसकी छोरी थिइन् भन्दाखेरि अस्ट्रेलियाकी साम्राज्ञी मेरिया थेरिसाका। लुई 15 को कति वर्षको उमेरमा राजा भएका थिए? 5 वर्षको उमेरमा। यो सम्बन्धित केही तिथिमितिहरू। फ्रान्समा राज्य क्रान्ति कहिले भयो भन्दाखेरि चाहिँ सन् 1789 मा। फ्रान्समा गणतन्त्र घोषणा कहिले भयो भन्दाखेरि चाहिँ सन् 1712 सेप्टेम्बर 22 मा। फ्रान्समा राजा लुई 16औँलाई कहिले मृत्युदण्ड दिइयो भन्दाखेरि चाहिँ सन् 1793 जनवरी 21 मा। रानी मेरी एन्टोनेटलाई फ्रान्सेली जनताले कहिले मृत्यु दिए भन्दाखेरि चाहिँ सन् 1943 अक्टोबर 16 मा दिएका थिए। जनरल बैठक बोलाउन राजालाई दबाब परेपछि लुई 16औँले कहिले बैठक बोलाएका थिए भन्दाखेरि चाहिँ सन् 1788, 175 वर्षपछि। यो कुन घटनाबाट प्रभावित भयो भन्दाखेरि चाहिँ फ्रान्सको राज्य क्रान्तिमा कुन विदेशी घटनाको प्रभाव परेको थियो भन्दाखेरि बेलायतको गौरवमय क्रान्ति 1688 र अमेरिकी स्वतन्त्र सङ्ग्राम 1785 देखि र 1783। नारा। फ्रान्सको राज्य क्रान्तिको प्रमुख नारा के थियो भन्दाखेरि समानता, स्वतन्त्रता र भातृत्व। फ्रान्सेली राज्य क्रान्तिका चर्चित भनाइहरू। म नै राज्य हुँ भन्ने राजा को हुन् भन्दाखेरि चाहिँ लुई 14औँ। भ्रष्टाचारलाई नष्ट गरिदियो भन्ने साहित्यकार को हुन् भन्दाखेरि साहित्यकार चाहिँ भोल्टियर हुन्। भोल्टियर। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँचिन्छ, यो भनाइ कसको भन्दाखेरि रूसो, जीन ज्याक रूसो। यदि रूसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति को हुन् भन्दाखेरि नेपोलियन बोनापार्ट। यो किन कानुनी हो भने यसलाई म चाहन्छु भन्ने व्यक्ति हुन् राजा लुई 16औँ। त्यसैगरी अर्को रहेको छ यहाँ, यो किन कानुनी हो भने यसलाई म चाहन्छु भन्ने व्यक्ति चाहिँ राजा लुई 16औँ हुन् भने मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस्, राष्ट्र चिरञ्जीवी रहोस् भन्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ राजा लुई 16औँ। गिलोटोनीमा राखेर मृत्युदण्ड दिँदै गर्दा। फ्रान्सको राज्य क्रान्तिसँग सम्बन्धित चर्चित पुस्तकहरू। द स्प्राइट अफ ल का लेखक को हुन् भन्दाखेरि चाहिँ मन्टिस्को शक्ति पृथकीकरणको सिद्धान्तमा लेखिएको। त्यसैगरी इन्साइक्लोपेडिया वृत्त ज्ञानकोशका लेखक को हुन् भन्दाखेरि चाहिँ नि दिदेरो सन् 1760 मा। सोसल कन्ट्र्याक्ट सामाजिक सम्झौताका लेखक को हुन् भन्दाखेरि चाहिँ रूसो सन् 1762 मा। फ्रान्सको राज्य क्रान्तिसँग सम्बन्धित केही तथ्याङ्कीय जानकारीहरू। फ्रान्सको राज्य क्रान्तिका त्यहाँका राज्य सञ्चालनका क्रममा कति कानुन प्रचलनमा रहेका थिए भन्दाखेरि चाहिँ करिब 390 कानुन। अमेरिकी स्वतन्त्र सङ्ग्राम भएको कति वर्षपछि फ्रान्सको राज्य क्रान्ति भएको थियो? 6 वर्ष। फ्रान्सको राज्य क्रान्तिताका त्यहाँ पादरीहरूको सङ्ख्या कति थियो भन्दाखेरि चाहिँ 1,30,000। लुई 15औँको कति वर्षको उमेरमा राजा भएका थिए भन्दाखेरि चाहिँ 5 वर्षको उमेरमा। भर्सेलिस दरबारको निर्माण गर्न कति खर्च भएको थियो भन्दाखेरि चाहिँ 30 करोड। सिसाले बनेको उक्त दरबारमा राजाका सेवक कति थिए भन्दाखेरि चाहिँ 1600 जना। उक्त दरबारमा रानीका दासी कति थिए भन्दाखेरि चाहिँ 500 जना। तबेलामा 1900 र घोडाहरू हुन्थे भनेको छ। फ्रान्सको राज्य क्रान्ति अघि प्रतिनिधि सभाको अधिवेशन सन् 1614 पछि कति वर्षदेखि बस्न सकेको थिएन भन्दाखेरि चाहिँ 175 वर्षसम्म बस्न सकेको थिएन। अब फ्रान्सको राज्य क्रान्तिका केही प्रचलित कुराहरू रहेका छन्। फ्रान्सको राज्य क्रान्तिको समयमा तत्कालीन शासक नेपोलियन बोनापार्टले बनाएको कानुनको सङ्ग्रहलाई के भनिन्छ भन्दाखेरि
फ्रान्सेली राज्यक्रान्ति कालमा त्यहाँ कुन नापतोल प्रणाली प्रचलनमा थियो? म्याट्रिक नापतोल प्रणाली। फ्रान्समा जनताले चर्चलाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? टिथ कर। त्यसैगरी फ्रान्सको राजाको दरबारलाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ भर्साइल राजदरबार, पेरिसदेखि 12 किलोमिटर टाढा। फ्रान्सेली राज्यक्रान्ति पश्चात फ्रान्सको राष्ट्रिय गान के भयो भन्दाखेरि चाहिँ मर्सलाइज। फ्रान्सको संसदको नाम के हो भन्दाखेरि चाहिँ स्टेट जनरल। फ्रान्सको क्याथोलिक सम्प्रदायको इसाई धर्मका गुरु र पुरोहितलाई के भनिन्थ्यो? पादरी। लुई 16 को पालामा राजाले बिना सूचना नागरिकलाई पक्राउ गर्न के आदेश जारी गर्थे? लेटर डी क्याचेट। फ्रान्सको राज्य धर्म के थियो भन्दाखेरि चाहिँ क्याथोलिक थियो। फ्रान्समा प्रोटेस्टेन्ट धर्मलाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ अपराध। सर्वसाधारणले विभिन्न वर्गलाई आफ्नो आफ्नो उत्पादनको झन्डै कति बुझाउनु पर्ने बाध्यता थियो? 85%। फ्रान्सेली राज्यक्रान्तिका बेला एक भिडले फ्रान्सका रानी र युवराजलाई दरबारबाट बाहिर निकालिदिएको थियो। उक्त भिड कसको थियो भन्दाखेरि चाहिँ महिलाहरूको। फ्रान्समा पादरी र कुलीन वर्ग सुविधा सम्पन्न प्रथम वर्गमा पर्थे भने सुविधाविहीन वर्ग को पर्दथे भन्दाखेरि चाहिँ मध्यम वर्ग, किसान र कालीगढ। फ्रान्सको जनरल स्टेटका प्रकार 3 भवनको आधारमा। फ्रान्सको जनरल स्टेटको पहिलो भवनमा को र कतिजना रहन्थे भन्दाखेरि चाहिँ पादरीहरू मात्र 308 जना। फ्रान्सको जनरल स्टेटको दोस्रो भवनमा को र कतिजना रहन्थे भन्दाखेरि चाहिँ कुलीनहरू 258 जना। फ्रान्सको जनरल स्टेटको तेस्रो भवनमा को र कतिजना रहन्थे भन्दाखेरि सर्वसाधारण वर्ग 621 जना है त। धन्यवाद।